हामी यस्तो पार्टी हौ राजालाई संविधान भित्र बस्दा राजा बोकेर हिँडौ संविधान भन्दा बाहिर गएर हिँड्दा बम हान्ने पार्टी राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौ त्यसैले हामीलाई यसमा चिन्ता छैन त्यसो भए त यहाँ लगाएको छ है प्रश्न पारिदिनुहोस् न यहाँहरूले जुन निर्वाचन प्रणाली रोज्नु भयो नि संविधानमै होइन त्यही निर्वाचन प्रणालीले अवलम्बन गरेका विधि व्यवस्था अन्तर्गत प्रधानमन्त्रीले गठबन्धन परिवर्तन गर्नुभयो त्यसमा यहाँहरूको आपत्ति चाहिँ किन होइन मैले निर्वाचन प्रणाली के अरे प्रणालीको कारणले मैले गठबन्धन तोडेको हुँ भनेर उहाँले भन्नुभएको छैन होइन संसदीय प्रणालीमा त यही हो नि त खास संसदीय अङ्कगणितले बनाउने हो नि हाम्रो आपत्ति होइन हामी प्रतिपक्षमा छौँ गठबन्धनबाट बाहिरिएको कारणले प्रधानमन्त्रीप्रति हाम्रो दृष्टिकोण व्यक्त गर्न नपाउने मैले अघि नै पनि तपाईँलाई के भने प्रधानमन्त्री जो गठबन्धनको नेतृत्व गर्छ प्रधानमन्त्रीलाई जसलाई हामीले समर्थन गरेका छौँ गठबन्धनहरू भत्किने कारण चाहिँ के हुन्छ भने मुख्य मान्छेको कारणले गठबन्धन भत्किँदैन तपाईँले त धर्मको नाममा चाहिँ अब बजार थाप्नु भयो भनेर त संसदमै भन्नुभयो त्यो हाम्रो पार्टीभित्र के गतिविधि हुन्छ त्यो प्रधानमन्त्रीज्यूलाई चासो हुने कुरा भएन नि हामीले संस्थागत रूपमा के कुरा पास गरेका छौँ होइन नेपाली कङ्ग्रेसको महासमितिको बैठकले संस्थागत रूपमा के कुरा पास गरेको छ त्यो कुरा महत्त्वपूर्ण कुरा हो नि हाम्रो बन्द सत्रभित्र कसले के बोल्यो कसले के डकुमेन्ट ल्यायो त्यो प्रधानमन्त्रीलाई चासो हुने कुरा हो त्यसैले त्यो कुरा कुनै अर्थ संविधानलाई मान्ने त तपाईँहरूको कार्यकर्ताको जिम्मेवारी होला नि नेताहरूको जिम्मेवारी होला नि संविधानभन्दा बाहिर गएर संविधानभन्दा बाहिर गएर हाम्रो महासमितिको बैठकले के कुरा पास गरेको छ नेपाली कङ्ग्रेसको हिन्दू धर्मको बाटोतर्फ जान भनेर त यहाँ हिन्दू धर्मको के अरे प्रस्ताव के अरे महासमितिको बैठकभित्र प्रवेश गरेको छ त्यसको बारेमा हामीले कहीँ छलफल गरेका छौँ कहीँ निर्णय गरेका छौँ हाम्रो बाहिर कसले स्टल राख्यो कसले के बुकहरू बेच्न राख्यो कसले के का बारेमा छलफल गर्यो व्यक्तिगत रूपमा नेपाली कङ्ग्रेसको बन्द सत्रमा कसले के कुरा उठायो त्यो चाहिँ आधिकारिक रूपमा प्रस्ताव बनेर नआएसम्म त्यसको बारेमा छलफल भएर विधिवत रूपमा पास नभएसम्म त्यो संस्थाको डकुमेन्ट बन्दैन प्रधानमन्त्रीज्यूले त्यो बहाना गर्नुभएको हाम्रो महासमितिको बैठकका कारणले त्यहाँ गरिएको छलफलका कारणले त्यहाँ भएको निर्णयका कारणले गठबन्धन टुटेको होइन प्रधानमन्त्रीज्यूलाई काङ्ग्रेससँग बस्ने मन थिएन मन नभएको कारणले एउटा न एउटा बहाना त गर्नु पर्यो उहाँले बहाना किन मन भयो आज किन मन भएन भन्ने कुरा पनि एउटा होला त्यो त प्रधानमन्त्रीज्यूलाई सोध्नुहोस् अनि माओवादी जन्य दललाई त अपराधीकरण गर्ने अभिष्ट काङ्ग्रेसले थालनी गर्यो भन्ने पनि छ नि त उहाँको होइन हामीले अहिले पनि मैले तपाईँलाई भन्छु माओवादी जनयुद्धको तरिका जुन छ त्यसमा हामी असहमत छौँ त्यो अशान्तिपूर्ण त्यो हिंसक आन्दोलनको पक्षपाती हामी होइनौँ तर हामीले के भनेका छौँ भने त्यसमा केही राजनीतिक मुद्दाहरू थियो त्यो मुद्दाहरू नेपालको सन्दर्भमा कतिपय सवालमा उपयुक्त थियो हामीले ती कुराहरूसँग समझदारी गरेर माओवादी पनि शान्ति प्रक्रियामा आएको कारणले हामीले सहयात्रा गरेको हामीले के सरकारमा बस्दा माओवादी जनयुद्ध ठिक थियो भनेर भन्न मिल्छ भन्न सक्छौँ शान्ति सम्झौताले त अपराधीकरण गरेन नि त यो त गणतन्त्रका लागि एउटा जग थियो भनेर मान्यो तर यहाँहरूले त त्यो तरिकाले खेल्नु भयो पछिल्लो समय माओवादीले पनि भुल स्वीकार गर्यो हामीले हिंसात्मक आन्दोलन गरेर गल्ती गऱ्यौँ अब हामी शान्तिपूर्ण आन्दोलनमा जान्छौँ माओवादी पनि सच्चिएर आयो मतलब भन्न खोजेको त्यो तरिका जनयुद्धको जगमा गणतन्त्र ल्याइएको हो भन्ने कुरा त प्रचण्डले बन्दुकै देखाएर के अरे गणतन्त्र आएको हो त नदेखाएको भए यति चाँडो आउँदैन थियो भन्ने पनि सत्य हो नि तपाईँलाई मैले यो डिबेटमा म लागिन अलिक प्रश्न पारिदिनुहोस् न यो मैले के भने माओवादी शान्तिपूर्ण आन्दोलनमा आयो संसदीय व्यवस्थाको निर्वाचन प्रणालीमा आयो उनले पहिला बन्दुकले सत्ता कब्जा गर्छु भनेको थियो बन्दुकले सत्ता कब्जा नहुने रहेछ निर्वाचनको विधिबाट सत्तामा जानुपर्दो रहेछ भनेर माओवादी सच्चिएर आयो माओवादी सच्चिएर आइसकेपछि हामीले पनि शान्ति प्रक्रियामा सँगै सहयात्रा गऱ्यौँ त्यसकारण अहिले त्यो विषयमा केही समस्या छ भनेर मैले भनिरहेको छैन तर त्यो बेला यहाँले सच्चिने शब्द प्रयोग गर्नुभयो नि जनआन्दोलन ताका त गिरिजाप्रसाद कोइराला र प्रचण्ड त मिलिमिली कहाँ हान्ने भन्ने कुरा त रणनीति बनाउँदो रहेछन् भन्ने कुरा त पछिल्लो समय तथ्यहरूले पुष्टि गरेको छ अनि यहाँहरूले फेरि त्यसलाई चाहिँ गलत तरिकाले व्याख्या गरिदिनु भयो तरिका भयो माओवादी हिंसात्मक आन्दोलनमा चाहिँ थियो सशस्त्र चाहिँ द्वन्द्व गरिरहेको जनआन्दोलन उता माओवादीको आक्रमण त सँगसँगै मिलिमिली भएको हो नि गिर्जाले यता नेतृत्व गर्ने उता प्रचण्डले
मिलिमिली उता प्रचण्डले जंगलमा बन्दुक हानेको त्यो गिरिजा प्रसादसँग मिलेर भएको होइन, त्यो गलत कुरा हो। हामीले जब बाह्र बुद्धि सम्झौता गऱ्यौँ, सम्झौता पश्चात शान्तिपूर्ण आन्दोलनमा हामी सँगै गएको हो। हिंसात्मक आन्दोलनमा हाम्रो समर्थन त्यो बेलामा नै थिएन, आज पनि छैन। नेपाली कङ्ग्रेसको डकुमेन्टभित्र जम्मा के कुरा हामीले त्यहाँ राखेको अथवा छलफल भएको हो भने, माओवादी जुन सशस्त्र जनयुद्ध थियो त्यो जनयुद्धले हिंसा बढायो, त्यो कुरामा गलत हो। 2007 सालमा काङ्ग्रेसले थालन गरेको सशस्त्र क्रान्ति, 2032 सालदेखि सुरु गरेको काङ्ग्रेसको सशस्त्र युद्ध चाहिँ के हो त्यो? त्यसो भए होइन, 2007 साल अगाडिको होइन, 2007 सालको क्रान्ति मैले त्यो पनि अहिले आएर ठिक हो म भन्दिनँ, त्यो पनि आपराधिक थियो होइन, आपराधिक थियो पनि म भन्दिनँ। तर तपाईँको 2047 सालपछि नेपालमा जनताले मतदान गरेर प्रतिनिधि चयन गर्न पाउने व्यवस्था आइसकेपछि, 7 साल अगाडि जहानिया राणा शासन थियो त्यो बेलामा कुनै जनताले अधिकार प्रयोग गर्न पाउँदैन थियो, त्यो बेलामा जति जायज थियो 51 पछि माओवादीले सुरु गरेको जनयुद्ध त्यति नै जायज थिएन। अर्थ थिएन, 7 सालभन्दा अगाडिको काङ्ग्रेसले थालन गरेको सशस्त्र क्रान्ति र 32 साल पछाडि काङ्ग्रेसले थालन गरेको सशस्त्र क्रान्ति चाहिँ जायज, माओवादीले थालन गरेको जनयुद्ध चाहिँ किन अपराधी? तपाईँले अहिले भर्खर मैले उत्तर दिइसकेँ होइन, मैले के भने 30 सालको समयमा पनि जनताले भोट हालेर जनप्रतिनिधि चयन गर्न पाउँदैन थियो, राणाका शासन अगाडि पनि जनप्रतिनिधि चयन गर्न पाउँदैन थियो, निर्वाचनको माध्यमबाट सत्तामा जाने संसदमा जाने व्यवस्था 7 साल अगाडि पनि थिएन, नेपाली कङ्ग्रेसले 30 सालमा सशस्त्र क्रान्ति गर्दा पनि थिएन। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त्यो सशस्त्र क्रान्तिको औचित्यता त्यो बेलामा जति थियो 51 सालमा त्यति थिएन। र पनि म तपाईँलाई के भनिरहेको छु भने, यो सशस्त्र आन्दोलन जुन माओवादीको छ त्यसमा हाम्रो उहाँहरूले आन्दोलन गर्दै गर्दा चाहिँ हिंसा गर्दै गर्दा पनि हाम्रो सहमति थिएन, हामी उहाँहरूसँग मिल्दै गर्दा पनि सहमति थिएन, आज हामी उहाँहरूसँग छुट्टिँदै गर्दा पनि सहमति छैन। हाम्रो मान्यता के हो भने, हिंसाले राजनीतिक परिवर्तन हुँदैन, शान्तिपूर्ण आन्दोलनले मात्रै परिवर्तन हुन्छ। जस्तो यहाँले 2टा क्रान्तिको बेला त औचित्य पुष्टि गर्ने प्रयास गर्नुभयो काङ्ग्रेसको सशस्त्र क्रान्तिलाई, तर माओवादीको क्रान्ति पनि त्यस बेला संवैधानिक राज संस्थाको विरुद्ध त बोल्ने, त्यहाँ कुनै पनि संसदमा कुरा राख्ने त संवैधानिक हक थिएन, कारण माओवादी जनयुद्ध पनि त जायज थियो भन्न सकियो नि त होइन? त्यही होइन, तपाईँले माओवादी जनयुद्धको पुष्टि गर्ने तपाईँको कुरा होइन, तपाईँबाट जवाफ खोज्दैछु म। मेरो कुरा चाहिँ के हो भने, मेरो कुरा कुनै पनि हिंसात्मक आन्दोलन म प्रदीप पौडेललाई तपाईँले सोध्नुहुन्छ भने जायज हुँदैन, म हिंसाको पक्षमा कहिल्यै पनि हुन्न, जुनसुकै परिवर्तन पनि शान्तिपूर्ण तरिकाले सम्भव छ, त्यो निचोड आज छ हिजो थिएन भन्ने कुरालाई तपाईँले किन हिजो आफ्नो पक्षको लागि चाहिँ आत्मसात गर्नुभयो, माओवादीले गरेकोलाई चाहिँ फेरि यहाँहरूले विरोध गर्नुभयो। बाबा, माओवादीले गरेको कारणले म विरोध गरेँ, मेरो पार्टीको कसैले गर्यो भने पनि त म विरोध गर्छु, त्यो तरिका परिवर्तनको तरिका होइन। त्यो त अहिले माओवादी प्रचण्डजी अहिले बन्दुक लिएर हिँड्नुहुन्छ र उहाँ आफैले सच्याइसक्नुभयो, तपाईँले मलाई ठिक थियो भन्दै किन लाउनुहुन्छ? उहाँ आफै त्यो ठिक थिएन भनेर सच्याएर आइसक्नुभयो, माओवादी नै सच्याएर आइसक्यो, ऊ के अरे प्रतिस्पर्धा त्यसै गरी हामी पनि सचिएका थियौँ त भन्न सक्नु सचिने, हामीले त नेपालमा संसदीय व्यवस्था 7 सालभन्दा अगाडिकोबाट सचिनु पर्यो, तपाईँले पछाडिकोबाट सचिनु पर्यो। मैले भन्न खोजेँ कहाँ भने, तपाईँहरू आफूले गरेको जायज, अरूले गरेको खराबै खराब। हामीले हिजो गठबन्धन हुँदा माओवादी प्रिय, आज गठबन्धनमा नरहँदाखेरि यो दृश्य मित्र किन निस्किन्छ? मित्र, यो गठबन्धन गर्ने र त्यो हिंसात्मक युद्ध गर्ने सशस्त्र आन्दोलन गर्ने एउटै कुरा होइन कि, उस्तै ओजनको विषय होइन। मैले तपाईँलाई त्यसको विरोधी किन हुँ भने, म परिवर्तन शान्तिपूर्ण ढङ्गबाट नै हुन्छ भन्ने मान्यता भोग्ने मान्छे हुँ, तपाईँले बुझ्ने भने म गान्धीवादी मान्छे हुँ, त्यस कारणले म त्यो हिंसात्मक आन्दोलनमा विश्वास राख्दिनँ। अब 7 साल अगाडि त्यसमा 51 सालपछिको हिंसात्मक आन्दोलन र 7 साल अगाडिको सशस्त्र यो के अरे क्रान्तिको बारेमा धेरै अन्तर छ, त्यस कारण त्यसको पुष्टि 7 साल अगाडिको जसरी गर्न सकिन्छ 51 पछाडिको त्यसरी गर्न सकिँदैन। आज नेपालको सन्दर्भ डिफिनेसन आज अथवा बहस यो कुरामा छैन, आज त्यो कुरा उजालिरहनु पर्ने आवश्यकतै छैन। जम्मा कुरा के हो भने त इतिहासको विषय हो, इतिहासको विषयलाई हामीले नेपाली कङ्ग्रेसको डकुमेन्टमा राखेको, इतिहास त बिर्सिन्न नि, इतिहासलाई त आफ्नो बुझाइअनुसार त दस्तावेजमा लेखिन्छ नि, त्यो लेख्न मात्रै खोजेको हो, त्यो लेखियो भनेर प्रधानमन्त्रीज्यू आवेगमा आउनुपर्ने, गठबन्धन तोड्नुपर्ने त्यो कुनै कुरै होइन नि, त्यो जम्मा बहाना मात्रै। ल,
हस् धन्यवाद कांग्रेसको सत्ताबाट बहिर्गमन सँगसँगै फड्को भएको छ कांग्रेसलाई भन्छ नि के छ यहाँ हामी कहिल्यै पनि हेर्नुस् राजाले सत्तामा हुँदा हुँदै थुनेको पार्टी हौ हामी बीपी कोइरालालाई जेलमा हालेको प्रधानमन्त्री हुँदा हुँदै हामी जेलमा गएका पार्टीका कार्यकर्ता हौ हाम्रो सत्तासँग कहिल्यै बार्गेनिङ भएन हाम्रो संस्थासँग भयो हामी जनतालाई बलियो बनाउने लोकतन्त्रलाई बलियो बनाउने कानुनी राज्यलाई बलियो बनाउने पद्धतिमा जान्छौँ हामीलाई पीडा छैन त्यसै प्रचण्डले भन्नुहुन्थ्यो नि त यहाँको उपयोगिता या संविधान सम्मत यहाँको गतिविधि हुँदासम्म कांग्रेस सहकार्य गरियो म उहाँका बारेमा केही भन्न चाहन्छु ट्र्याक समय पछाडि छोडेर चाहिँ यतातर्फ आइए हो गलत ट्र्याक भनेको उहाँले हिजो मात्रै हिन्दुत्वको कुरा पनि निकाल्नुभयो तपाईँहरूले देख्नुभयो गेरु वस्त्र धारण गर्दा इन्डिया पुगेका हामीले प्रधानमन्त्री देखाएका छौँ नि त्यो मात्र होइन प्रधानमन्त्री भएपछि यो बागलुङतिर हेलिकप्टर लिएर सुइँ भूतपूर्व प्रधानमन्त्री प्रधानमन्त्री हिजो अस्ति कुदेका होइनन् राँगो पूजा गर्दै हिँडेको हामीले देखाएको छौँ न यो चाहिँ बहाना मात्रै हो बहानासँग धेरै नलाग्नु होला धन्यवाद तपाईँहरू बिपीलाई प्रयोग गर्नुहुन्छ तर बिपीको आदर्शबाट तपाईँहरू विमुख हुनुहुन्छ बिपीको आदर्श भनेको के हो बिपीले संवैधानिक राजतन्त्र होइन संसदीय व्यवस्थालाई दह्रो बनाउनुपर्छ राजाले न्यु खोज्यो भने राजा पनि हाम्रा मित्र हुँदैनन् शत्रुको रूपमा जान्छन् अधिकार सम्पन्न जनताको अधिकार सहितको प्रजातन्त्र हुनुपर्छ भने बिपीले होइन सबभन्दा पहिला यो चाहिँ संविधान सभाबाट संविधान बनाउने प्रस्ताव कसले राखेको नेपाली काङ्ग्रेसले होइन अरू त पछि आएका पार्टी सात सालमा राख्यो नेपाली काङ्ग्रेसले सुन्नु न जनतालाई 65 सालसम्म त गुम्राहमा राख्यो नि नेपाली काङ्ग्रेसले भ्रममा हुनुहुन्छ त्यसलाई ल्याउन केही पनि कुरा भात पाक्न पनि समय लाग्छ समय फेरि तपाईँ काङ्ग्रेस नबोलुन्जेल आयो संविधान सभा गणतन्त्र आयो त्यसो माओवादीले जनयुद्ध नगरेसम्म पनि त आयो जनयुद्ध त अब म त्यति धेरै गाली गर्न चाहन्न हिजोसँगै हामी बसेका हौँ अहिले जनयुद्ध थियो कि धनयुद्ध थियो अहिले सुन र पुनले देखिहाल्नु भयो नि ल धन्यवाद त्यसो यहाँलाई पनि त्यो आरोप त छ नि है कुन उसमा गर्दै हुन्छ यो कालो किताब भन्ने छ अबै तपाईँहरूको त साह्रै डेन्जर पो छ त आयु आयु त जसको पनि नमर्दासम्म हुन्छ हो प्रधानमन्त्रीले राम्रो काम गर्नुभएको छ कोतिर ढल्किने हामी धेरै बेड पार्टनर खोज्दै हिँड्ने भित्र पर्दैन हेरेर असिन पसिन बनाएछन् तपाईँहरूले लिनु न अब के चलिहाल्छ नि होइन नि के त्यहाँ अरूसित लिनु किन नगएको त त्यहाँ अब एमाले र काङ्ग्रेसको संवाद भए राम्रो के भन्नु हुन्छ नभए ठिकै छ भने एमाले र काङ्ग्रेसको नयाँ संवाद सुरु हुन सक्ने संकेत देखियो भनिन्छ नि अब अहिले माकपा नेपाल र केपी ओली बीच के होला भन्ने एउटा जनचासोको विषय छ यसमा चाहिँ केही भन्दिनु न त्यो उहाँहरूलाई नै सोध्नुहोस् मैले केही पनि भन्नु मिल्दैन तपाईँ पनि त एउटा एमालेको प्रभावशाली नेता हुनुहुन्छ के होला थाहा नभइकन त के होला माधव कुमार नेपालको आवश्यकता चाहिँ वाम राजनीतिमा महसुस भएको छ छैन एमालेलाई चाहिँ पनि आइदिइहाले सशक्त हुन्छौँ भन्ने लागेको छैन पहिल्यैदेखि भनिराखेको छ त्यसैले अब रियलाइज जुन दिन होला त्यही दिन टुङ्गो लाग्ला अनि तपाईँहरू हेप्नुहुन्छ अरे नि कसलाई यसका माननीयहरू जति छिटो त्यति त भन्नु पऱ्यो नि मैले
woi ne mana tapi sih pada ini nunjau airko. Man mordan kau nunjau airko. Abi yuk punya kura bae na. Yes to kalau kura nagaram. तेस्रो पटक प्रधानमन्त्रीको रूपमा विश्वासको मत आज सदनबाट प्राप्त गरे यो मेरो लागि थप जिम्मेवारीको कुरा हो देश र जनताको पक्षमा अझ राम्रो काम अझ तीव्र गतिमा गर्ने एउटा अवसर पनि मलाई संसदले प्रदान गरेको मैले महसुस गरेको छु म प्रति भरोसा गरेर जसले मलाई समर्थन गर्नुभयो म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु जसले विपक्षमा भोट हालेर भए पनि सरकारले राम्रो काम गरोस् भन्नुभयो उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु अहिले आजको सदनमा जीवन्त रूपले लोकतान्त्रिक अभ्यास भयो बडो राम्रो संयमित वातावरणमा यसले हाम्रो लोकतन्त्र अझ सजीव बनेको छ अझ सुदृढ बनेको छ भन्ने मैले महसुस गरेको छु मलाई प्रधानमन्त्रीको रूपमा जसरी विश्वासको मत प्राप्त भएको छ तीन पटक तीनटा अलग अलग अनुभूति र अलग अलग अनुभव पनि भए पहिलो पटकको अनुभव मैले पुरानै गठबन्धनबाट नै प्रधानमन्त्री बन्ने अन्तिम तयारी गरेको बेलामा नै चाहिँ अन्तिम घडीमा चाहिँ बालकोटमा गएर केपी ओलीजी लगायतको समर्थनमा म प्रधानमन्त्री बने दोस्रो पटक पुरानै गठबन्धनमा फर्किएपछि झन्डै झन्डै 100% समर्थन मलाई प्राप्त भयो विश्वासको मत यो रूपमा सदनबाट सबैजसोको दुईजना छोडेर बाँकी सबैको समर्थन प्राप्त हुने कुरा पनि नेपालको इतिहासमा एउटा असाधारण र अभूतपूर्व परिघटना थियो मैले त्यो अनुभूति पनि गरेँ सम्पूर्ण सदनको नै समर्थन हुँदा कस्तो हुँदो रहेछ नेतृत्वलाई भन्ने कुराको सकारात्मक सुखद अनुभूति पनि गरेँ र आज फेरि नयाँ राजनीतिक समीकरण सहित विश्वासको मत लिँदाखेरिको अनुभव अझ बढी लोकतान्त्रिक ढङ्गले सजीव रह्यो मैले फेरि पनि भन्न चाहन्छु मेरो जिम्मेवारी अझ बढेको छ राष्ट्र र जनताको पक्षमा राम्रा काम तीव्र गतिमा गर्ने पुरा गर्ने अगाडि बढाउने जिम्मेवारी हो यो मेरो काँधमा जिम्मेवारी थपिएको छ म सदनप्रति आभार व्यक्त गर्न चाहन्छु सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु राजन भाइ संविधान हो सक्यो अब के 55 दिनको लागि हो अनि एक शब्द मात्र एकै शब्द फेरि के कुरा भएको आज सदनमा विषयवस्तु उठाउनु भए जसरी चाहिँ पटक पटक चाहिँ अब सरकार फेरबदल हुने कुरा होइन मुख्यमन्त्री र प्रधानमन्त्रीहरूको चाहिँ प्रत्यक्ष निर्वाचित प्रणालीतिर फर्किनुपर्छ भन्ने बोसको उठान भएको छ संविधान सभाबाट संविधान बनाउँदै गर्दाखेरि तपाईँहरूले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको माग राख्नुभएको थियो एमाले प्रधानमन्त्री भनेको थियो आज एमाले र माओवादी लगायतका र नवप्रवेशीहरू समेतको गठजोडमा जुन सरकार बन्दैछ निर्वाचन प्रणाली समेत संशोधन गर्ने गरिकनको प्रयास थालनी गर्ने कुनै सन्देश दिन सक्ने सम्भावना छ बसको उठान भयो मैले अघि राजनीतिक स्थिरता नभइकन विकास समिति नेतृत्व गर्न सकिन्न सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्यान्वयन राजनीतिक स्थिरता राजनीतिक स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित जननिर्वाचित चाहिँ एउटा प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा मुख्यमन्त्रीहरू नै यो बारेमा बस जनस्तरमा बस नउठिकन माओवादीबाट हुन्छ जनस्तरमा बस उठेपछि जनताले स्वामित्व ग्रहण गर्न सक्ने परिस्थिति पैदा भएपछि के गर्न सक्छौँ हामीले संविधान संशोधन गर्न सकिन्छ संविधान संशोधन दुईत्याई बहुमत चाहिन्छ दुईत्याई बहुमत प्राप्त गर्ने अहिले समीकरण छैन अहिले परिस्थिति छैन यो हामीले एउटा बसको विषय मुद्दा उठाउनुहुन्छ तर अर्को निर्वाचनमा नगइकन हामीले चाहिँ अब यो संविधान संशोधन गर्ने परिस्थिति पैदा हुन्छ धन्यवाद अब यो अन्तिममा भनिदिनुहोस् न यो संसदीय अभ्यासलाई अझ बढी सुन्दर बनाउनको लागि जुन गैर सरकारी विधेयक प्रस्तुत गर्ने अभ्यास हुने गर्छ भनिन्छ तर त्यसमा दलहरू सांसदहरू अत्यन्तै फितलो देखिए या अज्ञानता हो
या त्यसमा डर त्रास या के हो यो कारण सरकारी विधेयक नै अब संसदमा पास गर्न सकिएको छैन झन् नेपाल सरकार तर्फबाट 22 वटा विधेयकहरु सदनमै छन् हैन त्यसकारण गर्दा सरकारी विधेयकहरु संसदमा नआउँदा गैर सरकारी विधेयकहरु ल्याउन पाउने हामीसँग अधिकार त छ तर कमसेकम अहिले बहसको विषय जसरी संसदलाई अनुशासित मर्यादित छलफल विधायकीय थलो बनाउन विगतमा सकिएन र आगामी दिनमा हैन अब प्रतिनिधि सभा मार्फत भएका चाहिँ विधेयकहरु पास गर्ने र सरकारले नल्याउँदा चाहिँ गैर सरकारी विधेयक मार्फत पनि ल्याएर छलफल गर्न सक्ने परिस्थिति पैदा हुन्छ धन्यवाद होइन मानिन्छ्यो एउटा प्रश्न तपाईं गरिब जनताको नेता हो कि धनी जनताको नेता हो हैन हाम्रो नेपाली जनता गरिब धनी भन्दा नि समग्र त्यसो भए जनताको एकजना व्यक्ति मर्दा हेरी ऊ रिक्सामा चाहिँ लगेर दाह संस्कार गर्नुपर्ने अवस्था छ दाह संस्कार पनि राम्रोसँग गर्न नपाउने अवस्था छ यो घटना तपाईलाई थाहा छ कि छैन तपाईहरु सरकारमा हुनुहुन्छ के छ यो विषयमा चाहिँ के भन्नुहुन्छ यहाँलाई थाहा छ गरिबी विपन्नता समस्याहरु अज्ञानता र अभावहरु दरिद्रता हाम्रो मुलुकमा व्याप्त छ समस्या छ यो गरिबीको रेखा मुनिबाट माथि उठाउन